हाई एभ्रिवान, सबैलाई नमस्ते, वेलकम टु माई च्यानल। यो चाहिँ मेरो बन्साई हो। हेर्नुहोस्, यसको चाहिँ अब ट्रङ्कहरू एकदम थिकनेस भएको छ। माथिको चाहिँ मैले अब टुप्पो चाहिँ मैले चाहिँ अब एयरलेयरिङ गरेको थिएँ, सफल भएन, मतलब मऱ्यो होइन। अब अलिकति मौसमको कारणले गर्दा पनि सक्सेसफुल हुँदैन। न फाइकसमा 75% हुन्छ। यो चाहिँ मेरो अब फर्स्ट टाइम भन्दा पनि हुन्छ सक्सेसफुल नभएको। एनिवे तर मैले काटेर फेरि रोपेको छु अर्को ठाउँमा, तर जागेको छु, जगाएको छु त्यसको माथिको पनि। र यो चाहिँ कस्तो भन्दाखेरि अब यहाँनिर चाहिँ लेफ्ट साइड राइट साइड अलिकति यो ब्रान्च चाहिँ अब एकदम कमजोर भइरहेछ। लेफ्ट राइटको अब हाँगाहरू यसरी निकाल्नु डिजाइनको लागि। र यसमा चाहिँ अर्को आइडिया अब मैले अर्को यो चाहिँ प्लान्ट अर्कै हो, हेर्नुहोस् अर्कै हो, तर यो हाँगा फेरि यसमा एट्याच गर्न आँटेको छु म। त्यो तरिका विधि अप्नाउनु लागिरहेको छु, किनभने यस्तो यसरी चाहिँ ब्रान्च यसरी टक्कै यसरी निकालियो भने हेर्नुहोस्, यसरी निकाल्यो भने यो मजबुत हुन्छ, यो स्ट्रङ छ। यो यताबाट पनि न्युट्रिसन तलबाट पनि जान्छ र यसले पनि न्युट्रिसन दिन्छ। यो ठुलो ट्रीले पनि यसले गर्दाखेरि भने जस्तो बुसी पर्छ, यहाँ हाँगाहरू हुन्छ। त्यो चाहिँ मैले अब अप्नाउनु गइरहेको छु। त्यो आइडिया बन्साईको लागि हामी के गर्नुपर्छ पछि हेर्नुहोस्, त्यसै बन्साई हुँदैन। धेरै मेहनत गर्नुपर्छ बन्साईको लागि, धेरैभन्दा धेरै, नत्र भने बन्साई हुँदैन। अब अल्छी गर्नु हुँदैन, इच्छा शक्तिहरू धेरै क्रिएट गर्नुपर्छ बन्साईको लागि। एकदमै केटाकेटी खेले यस्तै गर्नुपर्छ कुनै बेला होइन। अब केटाकेटीलाई माया गरे यस्तै गर्नुपर्छ। यसलाई चाहिँ अब चाहिँ ब्रुङ जबरजस्ती गर्छु भन्दा हुँदैन। अब यो होइन फुटफुट हुन्छ, भाँचिन्छ। अब त्यही हो, गाह्रो छ, समय लाग्छ, नहुने होइन बन्साईको लागि। तर मेहनत गर्नुपर्छ। हामी बन्साई फ्यानहरूले अल्छी गर्नु हुँदैन होइन। यसमा अलिकति टाइम दिनुपर्छ। टाइम दिँदाखेरि एकदमै क्रिएटिभ भएर गर्नुपर्यो, सक्नुपर्छ। फेरि ब्रान्च मैले चाहिँ यतापट्टिको राइट साइडको हाँगा चाहिँ एकदमै कमजोर थियो यो होइन। अब भने जस्तो बुसी टाइपको भइरहेको थिएन, आइरहेको थिएन। यताको चाहिँ अब हेल्दी देखिन्छ ब्रान्च। यो साइडको चाहिँ एकदम हेल्दी देखिन्छ होइन। अब देखिरहेछ, यो चाहिँ अलिक कमजोर। त्यसले गर्दाखेरि मेरो चाहिँ उद्देश्य चाहिँ यसमा एट्याचमेन्ट गरेर यसलाई चाहिँ अलिकति एउटा ब्रान्चहरू निकाल्नु भन्ने हो होइन। त्यो तरिका गर्नु आँटेको छु। अब यसले चाहिँ अब यसमा एट्याच गर्ने फेरि अब यसरी टक्कै गरिदिएपछि यो यहीँ टाँसिन्छ, हुन्छ। पछि अब यसले त न्युट्रिसन दिन्छ होइन, सर्भाइभ गरिरहेको छ। प्लस यो ठुलोबाट पनि पाउँछ न्युट्रिसन, त्यसले इजी सर्भाइभ गर्छ। तरिका त्यो हो, त्यसरी गर्ने आँटेको हो मैले चाहिँ। हो यसरी अब यो लगभग 2-3 महिनामा एट्याच हुन्छ। 2-3 महिनामा